वैशाख तिस गते भएको स्थानीय तह चुनावमा निर्वाचन आयोगले पाँच अर्ब चार करोड खर्च गरेको थियो त्यसको सात महिनापछि अर्थात् मङ्सिर चार गतेका लागि तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आयोगले सरकारसँग करिब एघार अर्ब रुपियाँ मागेकोमा अर्थ मन्त्रालयले त्यति रकम दिन नसकिने जवाब दिएको छ मन्त्रालयले आयोगको प्रस्ताव फिर्ता गरी दस अर्बमा नबढ्ने गरी नयाँ प्रस्ताव ल्याउन भनेको छ आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि विभिन्न नौ शीर्षकमा सरकारसँग दस अर्ब अन्ठानब्बे करोड अन्ठानब्बे लाख रुपियाँ बजेट माग गरेको थियो आयोगले निर्वाचन अधिकृतको कार्यालय व्यवस्थापन मतदान केन्द्र जनशक्ति व्यवस्थापन र मतगणनाका लागि सबैभन्दा धेरै छ अर्ब दुई करोड त्रियानब्बे लाख रुपियाँ बजेट प्रस्ताव गरेको थियो त्यस्तै सामग्री व्यवस्थापनमा दुई अर्ब करोड सहितको प्रस्ताव मन्त्रालयले आयोगमा नै फिर्ता गरिदिएको छ आयोगले मागेको बजेट स्वाभाविक नभएको पनि मन्त्रालयले दस अर्बमा नबढ्ने गरी नयाँ प्रस्ताव पेस गर्न भनेको छ चौहत्तर पछि आयोगले भेहिकल किनेको छैन अब जिल्ला जिल्लामा अब यो यही मतदाता नामावलीका काममा होला अथवा अन्य निर्वाचनका काममा सवारी साधन आवश्यक पर्छ इन्डियन बलियो टाइपको तर सस्तो त्यस्तो गाडी किनेर दिनुपर्छ जहाँ एकदमै पुराना जीर्ण अवस्थामा गाडी भएका छन् भनेर हामीले त्यो बाहेक अब अर्को हामीले हेर्नुपर्ने अवस्था छ टाइट हाम्रो आयोगले एक साता अघि निर्वाचन शिक्षा र तालिममा सत्तरी करोड रुपियाँ प्रस्ताव गरेको थियो मन्त्रालयले माग गरे अनुसारको रकम नि नमानेपछि आयोगले कम्तीमा उनान्सय करोड रुपियाँ घटाएर नयाँ प्रस्ताव पठाउनु पर्नेछ आयोग अहिले कुन कुन शीर्षकमा खर्च कम गर्न सकिन्छ भन्ने छलफलमा केन्द्रित छ दुई हजार चौहत्तरमा भएको सभा र प्रदेशसभा चुनावमा आयोगले सात अर्ब असी करोड रुपियाँ खर्च गरेको थियो आयोगलाई निर्वाचन आचार संहिता जारी गर्न पनि चाप परेको छ उसले प्रमुख जिल्ला अधिकारीलाई अनुगमनको जिम्मा दिने प्रस्ताव हटाएर आचार संहिताको मस्यौदा कानुन मन्त्रालयमा पठाएको छ प्रमुख जिल्ला अधिकारीलाई अनुगमनको जिम्मा दिने प्रस्तावमा दलहरूले आयोगमै पुगेर असहमति जनाएपछि आयोग पछि हटेको हो कानुन बमोजिम समेट्न पर्ने उचित देखिएका विषयहरू आयोगले समेटेर पठाएको छ जस्तो केही केही विषयहरू अनुगमन अधिकृतको रूपमा प्रमुख जिल्ला अधिकारीलाई नराख्ने भन्ने सबै राजनीतिक दलबाट त्यो फिडब्याक आयो त्यसका आधारमा आयोगले तल समीक्षा गर्दाखेरि प्रमुख जिल्ला अधिकारी उपयुक्त हुने भन्ने थियो तर अब निर्वाचनको सन्दर्भमा राजनीतिक पार्टी नै मूल एक्टर भएको हुनाले राजनीतिक पार्टीको भोइसलाई आयोगले कन्सिडर गरेको छ मन्त्रालयमा पठाएको मस्यौदामा प्रचार प्रसारका लागि पन्ध्र दिन मात्र दिने प्रस्ताव पनि हटाइएको छ मन्त्रालयबाट मस्यौदा फिर्ता आएपछि आचार संहिता जारी गर्ने आयोगको तयारी छ क्यामेरामा जया तामाङका साथ अङ्गराज नेउपाने ग्यालेक्सी फोके काठमाडौँ